नमस्कार सबैजनालाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ र आज चाहिँ हामी यो मल्टी स्टेप भन्ने यो सेट नम्बर 1 को मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गर्न गइरा छौं। यो चाहिँ सेट नम्बर 1 हो र यस्तो टाइपको चाहिँ एक्जाममा क्वेशन आउँछ र सबभन्दा पहिला म ट्रायल ब्यालेन्सको बारेमा चाहिँ अलिकति बताउँछु किनभने हाम्रो च्यानल मेनली फोकस चाहिँ कन्सेप्टमा हुन्छ। त्यसकारण कुनै पनि कुरा चाहिँ नबुझिकन नगरौं। जस्तो ट्रायल ब्यालेन्समा दुईटा पार्ट हुन्छ, एउटा डेबिट अर्को के क्रेडिट है। डेबिट पार्टमा चाहिँ एसेट एक्सपेन्स लेखिन्छ भने लायबिलिटीमा लायबिलिटी इन्कम क्यापिटल लेखिन्छ क्रेडिट पार्टमा। अब एसेट्स त जान्छ कहाँ ब्यालेन्स सिटमा र अब थाहा छँदै छ एक्सपेन्सेस कहाँ जान्छ इन्कम स्टेटमेन्टमा। भनेपछि जुन डेबिट साइडमा दिएका छन् यो डेबिट साइडमा दिएका कुरा या त एसेट्स हो या एक्सपेन्सेस हो। पहिलो कुरा बुझ्न जरुरी यो छ। अर्को क्रेडिट साइडमा चाहिँ लायबिलिटी इन्कम अनि क्यापिटल हुन्छ। अब लायबिलिटी र क्यापिटल चाहिँ कहाँ जान्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा गइहाल्यो भयो अनि इन्कम भनेको कहाँ जाने भयो इन्कम स्टेटमेन्टमा जाने भयो है। अब यहाँ कहिलेकाहीँ तपाईलाई कन्फ्युजन हुन सक्छ के हो त यो, जस्तो कमिसन दियो, कमिसन 10,000 दियो भने के बुझ्ने यो डेबिट हो यो खर्च हो भन्ने बुझ्ने, तर यही कमिसन 10,000 क्रेडिटमा दिएको भए के बुझ्ने यो इन्कम हो भन्ने बुझिने हैन। त्यसकारणलाई चाहिँ अब कन्फ्युज नहुनुस् र अब चाहिँ ट्रायल ब्यालेन्स पछि अब हामी एउटा एडजस्टमेन्टको डिटेलमा यस्तो किन हुन्छ एडजस्टमेन्टहरु दिएको छ। यहाँ क्लोजिङ स्टक एडजस्टमेन्ट छ र एडजस्टमेन्टलाई चाहिँ एन्ट्री गर्ने बेलामा तपाईले दिमागमा याद राख्नु के हो र यसको असर के पर्छ र असर के पर्छ भनेर चाहिँ हामी बुझ्नु पर्यो है। त जस्तै एक्जाम्पलको लागि चाहिँ अब यहाँ क्लोजिङ स्टक छ हैन, भनेको अब के हो भन्दाखेरि पाँचवटा कुरा हो AELIC हुन्छ, या त एसेट हुन्छ, एक्सपेन्स हुन्छ, लायबिलिटी हुन्छ, इन्कम हुन्छ या क्यापिटल हुन्छ। फर एक्जाम्पल क्लोजिङ स्टक भनेको सालको अन्तमा वर्षको अन्तमा बचेको सामानलाई क्लोजिङ स्टक भनिन्छ। त वर्षको अन्तमा बचेको सामानलाई क्लोजिङ स्टक भनेपछि क्लोजिङ स्टक बचेको सामान हो। बचेको सामान हो भने के हो सम्पत्ति हो, एसेट्स हो। कपडाको दोकान छ भने कपडा तपाईको लागि सम्पत्ति सालको अन्तमा आला वर्षको अन्तमा बचेको। त क्लोजिङ स्टक भनेको के रहेछ एसेट रहेछ हैन। त ब्यालेन्स सिटको कुन साइडमा जान्छ एसेट साइडमा। एसेट साइडमा पनि कुन एसेट हो करेन्ट एसेट्स हो। त्यस्तै गरी अब क्लोजिङ स्टक चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ, कस्ट अफ गुड्स सोल्ड भित्र जान्छ है। यो गर्नुभन्दा अगाडि चाहिँ मेरो आग्रह के छ भन्दाखेरि तपाई हातले प्र्याक्टिस गर्नुहोस्, मेरो भिडियो हेरेर चाहिँ हातले प्र्याक्टिस गर्नुहोस्। मैले पुरै लेखेर बताएको छु। यदि तपाईलाई एकदमै स्लो लाग्छ भने 1.5 स्पिडमा गर्न सक्नुहुन्छ, 1.5 स्पिडमा पनि बुझिन्छ र मैले त्यसलाई चाहिँ पार्टमा गरेछु जुन तपाईलाई चाहिन्छ। इन्कम स्टेटमेन्ट चाहिन्छ कि इन्कम स्टेटमेन्टको समरी चाहिन्छ कि ब्यालेन्स सिटहरु चाहिन्छ, ब्यालेन्स सिटको चाहिँ फर्मुला चाहिन्छ, के चाहिन्छ त्यो सबै कुराहरु मैले चाहिँ एउटा चाहिँ च्याप्टर वाइज गरेर दिएको छु। त्यो च्याप्टर वाइज गरेर तपाईलाई जे चाहिन्छ त्यति मात्र भिडियो हेर्दा पनि हुन्छ। अब 2 नम्बर एडजस्टमेन्ट के छ प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेछ। प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेछ। के हो त यस्तो भनेको प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेको मान लिनुहोस् 2080 साल छ अनि 2081 साल छ, 81 वर्ष हो भने 2080 वर्षमा 2080 सालमा के भयो भन्दाखेरि मैले यहाँ तिर्नुपर्ने भाडा यही तिरिहाले। प्रिपेड यहाँ तिर्नुपर्ने भाडा यहाँ तिरिहाल्यो भने प्रिपेड रेन्ट अथवा प्रिपेड एक्सपेन्स भनौँ न, यहाँ तिर्नुपर्ने खर्च मैले यहाँ तिरेँ एक्सपेन्समा। खर्च कुन सालको हो 2081 सालको खर्च हो, तर तिरे कहिले 2080 सालमा। त 2080 सालको खाता बनाउँदा 2081 मा तिरेका खर्चहरु जुन खर्च चाहिँ 2080 मा तिरे तर हो कसको 2081 को हो भने त्यसलाई प्रिपेड एक्सपेन्सेस भनिन्छ, भनेको एडभान्समा तिरेको खर्च। अब यो प्रिपेड एक्सपेन्सेस चाहिँ अब 2081 साल हामी पुग्यौं, 2080 सकियो 2081 सालमा पुग्यो भने के यो प्रिपेड एक्सपेन्सेसलाई फेरि प्रिपेड एक्सपेन्स मान्ने त, किनभने एडभान्स त सकिसक्यो। अब यो 2080 को लागि 2081 को खर्च न एडभान्स थियो, तर 2081 चाहिँ पुगेपछि यो अब एक्चुअल खर्च बनिहाल्छ भनेपछि के बन्छ प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भइहाल्छ यहाँ। र यो जुन एक्सपायर्ड भयो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भयो यही के बन्छ अब यही खर्च हो नि त 2081 को खर्च हो। त प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेको के हो भन्दाखेरि आउनेवाला सालको के हो, आउनेवाला सालको एकाउन्टिङ गर्छौं, एक्सपायर्ड भएपछि त्यसलाई के मान्ने खर्च मान्ने। पहिलो कुरा यो। अर्को कुरा भनेपछि के हो त यो
खर्च हो हैन, के हो यो खर्च, असर के पर्छ के प्रिपेड एक्सपेन्सेस चाहिँ अब रह्यो त, प्रिपेड एक्सपेन्सेस त छँदै छैन, यो साल पो प्रिपेड एक्सपेन्स थियो, यो साल त छँदै छैन नि त, त्यो एक्सपायर भइसक्यो भनेपछि प्रिपेड एक्सपेन्सेसबाट के गर्ने माइनस गरिदिने है। त्यसलाई कसरी गर्ने, पहिला त मैले कुरा के बुझाएँ, प्रिपेड एक्सपेन्स इन्सुरेन्स एक्सपायर्ड भनेको चाहिँ खर्च भयो हैन, मैले बुझाएँ यो खर्च हो, खर्च हो भने इन्कम स्टेटमेन्टमा जान्छ, इन्कम स्टेटमेन्टमा जान्छ र ब्यालेन्स सिटमा करेन्ट एसेट्स भित्र प्रिपेड एक्सपेन्सेसबाट के गर्ने माइनस कि प्लस माइनस, किनभने अब चाहिँ प्रिपेड इन्सुरेन्स चाहिँ एक्सपायर भइसक्यो, अब चाहिँ रहेन यो हैन, त्यही भएर माइनस भयो। 2080 को सालको लागि प्रिपेड थियो तर 2081 को लागि होइन, 2081 को त एक्चुअल खर्च हो। नेक्स्ट थर्ड नम्बर डेप्रिसिएसन, डेप्रिसिएसन के हो दिमाग लगाउनुस्, डेप्रिसिएसन के हो भनेको खर्च हो, किनभने सम्पत्तिको भ्यालु कम हुन्छ भने त्यसलाई के भनिन्छ डेप्रिसिएसन भनिन्छ, सम्पत्तिको भ्यालु कम भयो भने त्यो नोक्सान हो, लस हो, लस भनेको एक्सपेन्सेस हो, त्यसको मतलब यो कहाँ जान्छ इन्कम स्टेटमेन्टमा जान्छ हैन, डेप्रिसिएसन लेख्ने। असर एसेटको भ्यालु बढाउँछ कि घटाउँछ, घटाउँछ भनेपछि ब्यालेन्स सिट भित्र एसेट्सबाट के गर्ने माइनस गर्ने, माइनस डेप्रिसिएसन गर्ने है त, के हो थाहा भइहाल्यो, असर के हो थाहा भइहाल्यो। अर्को प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेको के हो भन्दाखेरि 1 नम्बर 2 नम्बर 3 नम्बर, अब यता यो मेटाएर मैले गरिदिएँ हैन, त भनेपछि 4 नम्बरमा के छ, 4 नम्बरमा छ हाम्रो कहाँ गयो प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स के हो त प्रोभिजन फर ट्याक्स भनेको, प्रोभिजन फर ट्याक्स भनेको ट्याक्स त दिनै पर्छ, ट्याक्सको जगेडा गरेर राख्नु, अलिकति पैसा चाहिँ मतलब सोच्नु पहिले कि मलाई यति पैसा तिर्नु छ भनेर पहिले चाहिँ जगेडा गरेर राख्नुलाई प्रोभिजन फर ट्याक्स भनिन्छ। अब यो त यो सालको खर्च हो, किन यो सालको खर्च हो भन्दाखेरि ट्याक्स त यही साल तिर्नुपर्ने थियो, तिरेको छैन, त्यही पनि खर्च त हो, त्यही भएर इन्कम स्टेटमेन्ट, किनभने 1 सालको चाहिँ मलाई एकाउन्टिङ गर्नुपर्ने छ, त्यही भएर 12 महिनाको एकाउन्टिङभित्र मलाई यो प्रोभिजन फर ट्याक्स लेख्नै पर्छ हैन, त मतलब इन्कम ट्याक्स त यो सालको खर्च हो, त यो सालको खर्च हो भने त रेकर्ड त गर्नु पर्यो, त इन्कम स्टेटमेन्टमा कहाँ जान्छ मतलब त्यही हो प्रोभिजन फर ट्याक्स, सबभन्दा लास्टमा प्रोभिजन फर ट्याक्स इन्कम बिफोर ट्याक्सबाट प्रोभिजन फर ट्याक्स क्यालकुलेट गरेर जति आउँछ त्यो प्रोभिजन फर ट्याक्स चाहिँ इन्कम स्टेटमेन्टभित्र जान्छ। अर्को कुरा ब्यालेन्स सिटमा हेर्नुहोस् है त, ब्यालेन्स सिटमा प्रोभिजन फर ट्याक्स के तिरेको छ, तिरेको छैन, जगेडा गरेर राखेको मात्र हो। जब तिर्न बाँकी छ भने एसेट भयो कि लायबिलिटी, अभियसली लायबिलिटी भयो, प्राप्त गर्ने बाँकी सेवा तथा पैसा एसेट्स, तिर्न बाँकी पैसा तथा सेवा लायबिलिटी, यो त तिर्न बाँकी छ नि, कर तिरेको छैन अहिलेसम्म, तिर्न बाँकी हो, त्यही भएर यो ब्यालेन्स सिटको कुन साइडमा जान्छ लायबिलिटी साइडमा जान्छ हैन, लायबिलिटी साइडमा जान्छ। लायबिलिटी साइडमा पनि कुन कुन लायबिलिटी हो, प्रोभिजन भनेपछि करेन्ट लायबिलिटी एन्ड प्रोभिजन भित्र हेडिङ भित्र जान्छ, ठीक छ। ल अब एडजस्टमेन्टहरु सकिए। अर्को कुरा मैले के भने भन्दाखेरि हरेक एडजस्टमेन्ट 2 ठाउँमा जान्छ र ट्रायल ब्यालेन्समा दिएको कुरा चाहिँ जम्मा 1 ठाउँमा जान्छ, भनेपछि हामी ट्रायल ब्यालेन्समा दिएको कुरालाई एउटा एउटा टिक गर्छौं र क्लोजिङ स्टकमा जुन चाहिँ हाम्रो यो एडजस्टमेन्ट छ त्यसलाई 2 वटा टिक गर्छौं, ठीक। अब अगाडि बढौं। सबभन्दा पहिला इन्कम स्टेटमेन्टको यहाँ ढाँचा छ, सबभन्दा पहिला के लेखौं सेल्स, सेल्स कति रुपैयाँ यहाँ छ सेल्स 5 लाख हैन, सेल्स भनेपछि एउटा टिक लगाइदिनुस्, 5 लाख रुपैयाँको के भयो त सेल्स भयो है। लेस गरौँ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड, गुड्स सोल्ड। सेल रिटर्न घटाउनु थियो भने सेल यहाँ छ भने सेल रिटर्न कुन साइडमा हुन्छ डेबिट साइडमा, तर सेल रिटर्न दिएको छैन। कस्ट अफ गुड्स सोल्ड भनेको के ओपनिङ स्टक, ओपनिङ स्टक कति रकम छ ओपनिङ स्टकको 80,000 है, 80,000 ओपनिङ स्टक मैले लेखेँ। डिभिडेन्ड जाँदैन, पर्चेज, पर्चेज कति छ भन्नुस् त, पर्चेज छ 3,30,000, पर्चेज पनि मैले लेखेँ। त्यस्तै गरी अर्को के छ, अर्को ट्रेडिङको खर्चहरु केही पनि दिएको छैन। अब क्लोजिङ स्टकलाई टिक लगाऊ, एउटा एउटा किन बल्ल ट्रान्सफर गराएको छु, 2 ठाउँ ट्रान्सफर गरेपछि त्यसलाई 2टा टिक लगाउने। माइनस गर्नु पर्यो के क्लोजिङ स्टक, क्लोजिङ स्टक कति छ 90,000 माइनस गर्नु पर्यो है त। अब यो जति आउँछ त्यो बाहिर लेख्नु पर्यो, क्याल्कुलेट कति भयो 80,000 प्लस 3,30,000 माइनस 90,000 भनेको कति भयो 3,20,000 चाहिँ मेरो यो
कस्ट अफ गुड्स सोल्ड आयो 3,20,000 यसबाट यो घटाएपछि 1,80,000 आउँछ यो के हुन्छ ग्रस प्रफिट यहाँसम्म भयो ट्रेडिङ अकाउन्टको पार्ट है यो मैले एक्सप्लेन गरेको छु पहिलाको भिडियोमा अब लेस गरौँ फेरि लेस जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पुरै लेख्नु होला एक्जाममा है जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्नुस् यसमा सबभन्दा धेरै कुराहरू जान्छ एउटा एउटा हेरौँ है त डिभिडेन्ड जाँदैन प्रिन्टिङ जान्छ प्रिन्टिङ लेखौँ प्रिन्टिङ अफिसमा बसेपछि प्रिन्ट गर्नुपर्छ प्रिन्टिङ 5,000 अफिसका खर्च हुन् रेन्ट मात्र दियो भने अफिसको भाडा बुझ्ने रेन्ट कति छ 20,000 त्यसपछि स्यालेरी कति छ स्यालेरी छ 60,000 त्यस्तै गरी सेल्स कमिसन यो अब डेबिट साइडमा छ सेल्स कमिसन सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ प्लान्ट एन्ड इक्विपमेन्ट होइन प्रिपेड इन्सुरेन्स ब्यालेन्स सिटमा जान्छ तर प्रिपेड इन्सुरेन्स एक्सपायर्ड जान्छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड यो वर्षको खर्च हो जुन यहाँ लेख्नु पर्यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड खर्च हो कति रुपियाँ खर्च छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 2,000 को छ त्यस्तै गरी कता गयो क्यास बायोलोजिकल एसेट 10% इन्भेस्टमेन्ट अब हेर्नुहोस् 10% इन्भेस्टमेन्ट अहिले हिडन एडजस्टमेन्ट मैले बताउँला एडभर्टिजमेन्ट सेलिङ डिस्ट्रिब्युसन हो अरू केही ब्याजको खर्च अदर एक्सपेन्समा जान्छ डेप्रिसिएसन हेरौँ है त डेप्रिसिएसन यसमा जाने भयो डेप्रिसिएसन कति पर्सेन्ट 10% अन प्लान्ट एन्ड मसिनरी एन्ड 10% अन बिल्डिङ भनेको छ प्लान्ट एन्ड मसिनरीमा 10% प्लान्ट एन्ड भन्दा प्लान्टमा होइन प्लान्ट एन्ड इक्विपमेन्टमा 10% त्यो 1,50,000 को कति भयो 10% 1,50,000 को 10% प्लस एउटा अझै डेप्रिसिएसन छ अन बिल्डिङ कहाँ गयो बिल्डिङ यहाँ कहाँ देखे जस्तो लागेको थियो ल्यान्ड एन्ड बिल्डिङ यहाँ छ 3 लाख को 10% भनेपछि 3 लाख को कति पर्सेन्ट 10% भनेपछि कति भयो 15,000 प्लस 30,000 कति भयो 45,000 को डेप्रिसिएसन हुने भयो अब अरू केही यहाँ मैले खर्चमा हेरिरहेको छैन देखिँदैन ठिक छ यो यति नै भयो है त यो भनेको के हुन्छ भन्दाखेरि यो सबै जोडेपछि टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने ए नम्बर है यो सबै जोडिदिनुस् टोटल जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जान्छ भनेको 5,000 प्लस 20,000 प्लस 60,000 प्लस 2,000 प्लस 45,000 भनेको कति भयो 1,32,000 1,32,000 आयो 1,32,000 होइन अरू केही पनि यहाँ छैन ठिक छ अब के लेख्नु पर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस ठिक छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र बिक्रीसित सम्बन्धित खर्चहरू रेन्ट स्यालेरी सेल्स कमिसन यो लेखौँ है त सेल्स कमिसन हैन सेल्स कमिसन भनेको सामान बेच्नको लागि चाहिँ कमिसन दिएको कमिसन नदिकन एजेन्टले मेरो सामानै बेच्दैन खर्च हो सेल्स कमिसन अर्को यहाँ छ एडभर्टिजमेन्ट प्रचार प्रसार एडभर्टिजमेन्ट बिना प्रचार प्रसारको सामान बिक्री हुँदैन त्यही हो 10,000 प्रचार प्रसार गर्ने खर्च 10 र 8 कति भयो 18,000 यो भयो टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड एसएनडी म लेखिदिन्छु एक्जाममा पुरै लेख्नुपर्छ यसलाई चाहिँ ए सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स बी भनौँ अब यो दुईटै जोडिदिने टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने यो ए प्लस बी हो भनेपछि 18,000 प्लस 1,32,000 प्लस 18,000 भनेपछि 1,50,000 टोटल खर्च कति आयो 1,50,000 एकैछिन एडजस्टमेन्टमा केही छ कि एडजस्टमेन्टमा मैले सबै गरिसकेँ प्रोभिजन फर ट्याक्स अहिले लास्टमा गरौँला नन कन्ट्रोलिङ इन्ट्रेस्ट एनएफआरएस को फर्मेटमा जान्छ यसमा चाहिँ जाँदैन है त अब ल अब हेरौँ है त अब के गर्ने भन्दाखेरि यो टोटल अपरेटिङ एक्सपेन्स भयो अब के लेख्ने इन्कम फ्रम अपरेसन भनेर लेख्ने इन्कम फ्रम अपरेसन भनेर लेख्ने के हो त इन्कम फ्रम अपरेसन भनेको इन्कम फ्रम अपरेसन भनेको ग्रस प्रफिट माइनस टोटल अपरेटिङ एक्सपेन्सेस हो हैन ग्रस प्रफिट कहाँ गयो ग्रस प्रफिट 1,80,000 माइनस यो कति छ 1,50,000
भनेपछि कति भयो 180 माइनस 150 भनेको 30,000 मेरो चाहिँ के आयो त इन्कम फ्रम अपरेसन आयो हैन। अब अदर इन्कम्स एन्ड गेन्स भनेर लेख्ने, अदर इन्कम्स एन्ड गेन्स भनेर लेख्ने। अदर इन्कम्स एन्ड गेन्समा के क्रेडिट साइडमा जान्छ नि त, मैले अघि नै लजिक बुझाएको। अदर सर्भिस रेभेन्यू अदर इन्कम्स एन्ड गेन्स हो, ठिक छ त। अदर सर्भिस रेभेन्यू है त, अदर सर्भिस रेभेन्यू कति छ 90,000, अदर सर्भिस रेभेन्यू 90,000 भयो है त। अब अरु के इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लगानीमा ब्याज कति 10,000, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ दिएको 10,000 दिएको छ। अरु के यहाँ छ त, यो पनि लेखेँ मैले, त्यसपछि अदर सर्भिस पनि लेखेँ। गेन अन सेल अफ एसेट यो पनि अदर इन्कम हो, गेन अन सेल अफ एसेट, गेन अन सेल अफ एसेट कति छ 10,000 यो पनि अदर इन्कममा गयो। अरु केही एउटा कुरा म भने, एउटा अझै हाम्रो चाहिँ हिडन एडजस्टमेन्ट हुन्छ। तपाईँ यहाँ हेर्नुहोस् है, 10% भनेको छ 1 लाखको 10% कति 10,000। यो 10,000 मैले लगानी गरे बापत आम्दानी क्रेडिट साइडमा लेख्ने, क्रेडिट साइडमा इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट कति छ 10,000 भनेपछि 1 लाखको 10% 10,000 छ, ठिकै हो कुरो। तर यदि यहाँ 8,000 दिएको भए 8,000 दिएको भए टोटल आम्दानी त हुनुपर्ने थियो 10,000, कति प्राप्त गर्न बाँकी भयो टोटल 10,000 हुनको लागि 8,000 त मैले प्राप्त गरिसकेँ, 2,000 अझै प्राप्त गर्न बाँकी छ। त्यही भएर यहाँ इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट 8,000 लेख्थ्यौँ प्लस इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट ड्यू 2,000 लेख्थ्यौँ अनि टोटल मिलाएर 10,000 लेख्थ्यौँ। र बाँकी भएका कुरा सधैँ कहाँ लेखिन्छ ब्यालेन्स सिटको करेन्ट एसेट भित्र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ड्यू भनेर लेखिन्थ्यो। तर यो क्वेसनमा चाहिँ डाइरेक्टली जति छ त्यतिकै चाहिँ मेरो इन्कम लेखेको छ। यदि केही बाँकी भएको भए प्राप्त गर्न बाँकी भएको भए ब्यालेन्स सिटको करेन्ट एसेट्समा गएर लेखिन्थ्यो, जति प्राप्त गर्न बाँकी छ यहाँ गएर प्लस गरिन्थ्यो, ठिक। अब यो भयो। अब के लेख्छौँ अदर एक्सपेन्सेस एन्ड लसेस, अदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्छौँ। अदर एक्सपेन्सेस एन्ड लसेस डेबिट साइडमा होला अभियसली। इन्ट्रेस्ट एक्सपेन्स यो पनि अघि जस्तो डिबेन्चर 2 लाखको 10% कति हुन्छ 20,000 भनेपछि 20,000 यहाँ 2 लाखको 10% 20,000 यहीँ दिएको छ। यसको मतलब ठिकै हो, यसमा केही बाँकी छैन, पुरैको पुरै ब्याज तिरिसक्यो भन्ने बुझिन्छ। तर यदि यहाँ चाहिँ 18,000 अथवा 16,000 भएको भए 4,000 अझै पैसा ब्याज दिन बाँकी छ भन्ने बुझिन्थ्यो र बाँकी भन्ने बित्तिकै त ब्यालेन्स सिटमा गइहाल्छ। र यहाँ के लेख्ने इन्ट्रेस्ट एक्सपेन्स 16,000 प्लस आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000 टोटल मिलाएर 20,000 गर्ने है त। त्यो हिडन एडजस्टमेन्ट हो। हिडन एडजस्टमेन्ट यसरी हामी हेर्न सक्छौँ। डिबेन्चर कति छ 2 लाखको 20% 20,000 यसमा केही समस्या छैन। त अदर भनेपछि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेख्ने। कति दिएको छ क्वेसनमा 20,000 अलरेडी दिएको छ, केही गर्नु पर्दैन। त्यस्तै गरी अरु खर्च तपाईको डेटर्स बायोलोजिकल एसेट प्लान्ट एन्ड सेल्स कमिसन अरु केही पनि यतातिर अदर एक्सपेन्सेस छैन, यति हो। यहाँ चाहिँ यहाँ काट्दिने माइनस गर्दिने 20 र 20 माइनस 0 90,000 भयो। अब यहाँ 90,000 पोजिटिभ होइन त 30,000 र 90 यो किनभने यो सबै पोजिटिभ यो नेगेटिभ भनेपछि पोजिटिभ इन्कम हो भनेपछि 90,000 30 र 90 9 10 11 12 1,20,000 1,20,000 आउँछ। इन्कम बिफोर के आउने भयो ट्याक्स लेस गर्छौँ प्रोभिजन फर ट्याक्स एट द रेट कति प्रतिशत छ प्रोभिजन फर ट्याक्स 20% है। प्रोभिजन फर ट्याक्स टिक लगाइदिनुहोस्। 1,12 दुना 24 24,000 रुपियाँ भयो प्रोभिजन फर ट्याक्स भनेपछि हाम्रो आउँछ नेट इन्कम कति आउने भयो 1,20,000 माइनस 24,000 कति हो 96,000 है। अब यहाँ क्वेसन अलिकति मेरो मिस्टेक भएको रहेछ। यो 10% अन बिल्डिङको ठाउँमा 5% लेखेर चाहिँ त्यसले खासै केही फरक पर्दैन किनभने 5% निकाल्दा पनि एन्सर मात्र अर्को हो, हिसाब गर्ने तरिका त्यही हो सबै ठाउँमा हैन। त्यसले खासै केही फरक पर्दैन। हिसाब अब ठ्याक्कै एक्जाममा त्यही आउँछ भन्ने छैन, 5% आउँछ भन्ने छैन हैन। त्यसकारण यसको एन्सर चाहिँ कति भयो त 96,000 भयो है। ब्यालेन्स सिट है त। ब्यालेन्स सिट लेखौँ। ब्यालेन्स सिटमा चाहिँ
है त ब्यालेन्स सिटमा यता पहिला एसेट्स लेखौँ एसेट्स त्यसपछि अमाउन्ट त्यसपछि अमाउन्ट है रुपिस नलेखे अमाउन्ट एएमटी लेख्ने हुन्छ अमाउन्ट त्यसपछि अमाउन्ट है त अब ल एसेट्स अब सिआइपिआई भनेर मैले सिकाएको थिएँ सीबाट करेन्ट एसेट्स है गरौँ करेन्ट एसेट्स मैले प्रोभिजन फर ट्याक्स पनि लेखिसकेँ अब सबै यो एडजस्टमेन्टमा दिएको कुरा दुई ठाउँमा ट्रान्सफर हुन्छन् र माथि ट्रायल ब्यालेन्समा भएको कुरा एक ठाउँमा ट्रान्सफर हुन्छ सबभन्दा पहिला क्लोजिङ स्टक यहाँ हेर्नुहोस् त दुईटा टिक लगाएँ मैले क्लोजिङ स्टक अघि नै पनि ट्रान्सफर भयो अहिले पनि ट्रान्सफर भयो कति हजार 90,000 ठिक अब डिभिडेन्ड पर्चेज यो सबै टिक नलगाएको हेरौँ प्लान्ट एन्ड मसिनरी जाँदैन प्रिपेड इन्सुरेन्स जान्छ प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्स हो भनेपछि प्रिपेड इन्सुरेन्स कति छ 10,000 अनि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड अब के प्रिपेड इन्सुरेन्स रह्यो त 2081 सालमा छैन नि त त्यही भएर माइनस गरेर लेखिदिनु पर्यो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर लेख्नु पर्यो कति हजार एक्सपायर भइसक्यो 2000 एक्सपायर भयो 10 - 2 भनेको कति भयो 8,000 अब प्रिपेड इन्सुरेन्स पनि भइहाल्यो क्यास भनेको नि यही हो क्यास भनेको के हो त करेन्ट एसेट हो 17,000 हैन अब बायोलोजिकल यहाँ 10% इन्भेस्टमेन्टमा राखौँ ल एडभर्टाइजमेन्ट जाँदैन ल्यान्ड एन्ड बिल्डिङ भयो डेटर्स 35,000 बायोलोजिकल एसेट डेटर्स 35,000 बायोलोजिकल एसेट भनेको गाई भैँसी गोरुहरूलाई भनिन्छ त्यो चाहिँ अब यो फर्मेटमा छैन एनएफआरएसमा चाहिँ छ तर यो चाहिँ फिक्स्ड एसेटमा लेख्दा हुन्छ ठिक छ अब डेटर्स भयो अरु केही डेटर्स भयो यतातिर तल बाँकी छ कि प्रिपेड इन्सुरेन्स एक्सपायर्ड पनि मैले गरिसकेँ डेप्रिसिएसन प्रोभिजन फर ट्याक्स ल अरु केही पनि छैन है यतातिर अब लेखिहालेँ अब यो करेन्ट एसेट्समा के आउँछ टोटल करेन्ट एसेट्स भनेर लेख्नुस् ठीक छ टोटल करेन्ट एसेट कति 90 + 8 98 + 17 98,000 + 17,000 + 35,000 भनेपछि कति भयो 1,50,000 मेरो टोटल करेन्ट एसेट्स कति भयो 1,50,000 आयो ठीक छ करेन्ट लायबिलिटी सीआईआई बाट इन्भेस्टमेन्ट भनेको कति हो इन्भेस्टमेन्ट भनेपछि 10% इन्भेस्टमेन्ट भयो यही छ 10% इन्भेस्टमेन्ट 10% इन्भेस्टमेन्ट कति छ 10% इन्भेस्टमेन्ट 1,00,000 रुपैयाँ 1,00,000 रुपैयाँ हैन अरु केही पनि यसमा इन्भेस्टमेन्ट छैन यहाँ हामी लेखौँ टोटल इन्भेस्टमेन्ट भनेर लेखौँ टोटल इन्भेस्टमेन्ट यो कति 1,00,000 सीआईपी पी भनेको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट प्रोपर्टी इन्भेस्टमेन्ट पनि मैले लेखेँ कता गयो इन्भेस्टमेन्ट ठिक छ प्रोपर्टी कमा प्लान्ट एन्ड इक्विपमेन्ट यो सबै चाहिँ फिक्स्ड एसेट्सहरु यो भित्र राख्ने हो फिक्स्ड एसेट्स भनेको जस्तै यहाँ दिएको छ हामी बायोलोजिकल एसेट लेखिहालौँ बायोलोजिकल एसेट है अब फिक्स्ड एसेटमा लेखे पनि हुन्छ करेन्ट एसेटमा लेखे पनि हुन्छ अब त्यसको लाइफमा डिपेन्ड गर्छ त्यो त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ ठीक छ ल्यान्ड एन्ड बिल्डिङमा टिक लगाउँ कति छ 3,00,000 रुपैयाँ ठीक छ त्यस्तै गरी ल्यान्ड एन्ड बिल्डिङमा त डेप्रिसिएसन पो रहेछ त हैन त्यस्तो गरौँ है त ल्यान्ड एन्ड बिल्डिङ भनेर ल्यान्ड मात्र म लेख्छु घटाउनु पर्छ ल्यान्ड एन्ड बिल्डिङ ल बिल्डिङ हैन ल्यान्ड एन्ड बिल्डिङ कतिको छ 3,00,000 अनि यसमा डेप्रिसिएसन काट भनेछ माइनस डेप्रिसिएसन कति पर्सेन्ट 10% भनेको कति भयो 30,000 कति बच्यो 2,70,000 बच्यो भनेपछि डेप्रिसिएसन एउटा भयो अर्को प्लान्टमा पनि छ 10% हैन प्लान्ट भनेको प्लान्ट एन्ड इक्विपमेन्ट कति छ 1,50,000 माइनस गर्नु पर्यो डेप्रिसिएसन कति 15,000 150 - 15 भनेको 1,35,000 भयो है त अब मेरो प्लान्ट पनि सकियो ल्यान्ड एन्ड बिल्डिङ पनि सकियो डेप्रिसिएसन पनि मैले दुई ठाउँमा लेखेँ दुई ठाउँमा गयो अनि प्लान्ट पनि लेखेँ त्यसपछि अर्को ल्यान्ड एन्ड बिल्डिङ पनि लेखेँ ठीक छ टिक टिक भयो छुट्नु भएन छुटेपछि त फेरि बिग्रिहाल्छ फेरि सबै लेखे जस्तो लाग्छ डिभिडेन्ड मात्र एउटा बाँकी छ है त यो भयो हाम्रो यो भयो टोटल प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट पीपी लेखिदिएँ मैले
टोटल प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट कति आउँछ 60,000 प्लस 2,70,000 प्लस 1,35,000 भनेको कति भयो 4,65,000 4,65,000 4,65,000 हैन। अनि त्यसपछि इन्टेन्जिबल्स भन्ने छ हैन। इन्टेन्जिबल्समा म केही पनि दिदिनँ गुडविल पेटेन्ट कपिराइट ट्रेडमार्क फ्रेन्चाइज यिनीहरू चाहिँ छैन यसमा हैन। भनेपछि के हो इन्टेन्जिबल्स भनेर लेख्ने इन्टेन्जिबल्स भनेर हेडिङ चाहिँ लेख्ने अरू त केही पनि लेख्नु पर्दैन। यो सब जोडेपछि के आयो त टोटल एसेट भयो टोटल एसेट्स भयो है त। अब टोटल एसेट कति यही 4,65,000 प्लस 1 लाख प्लस 1,50,000 4,65,000 हैन 4,65,000 प्लस 5,65,000 प्लस 1,50,000 भनेको 7,15,000 यसको एन्सर आयो 7,15,000 एन्सर आयो। अब लाइबिलिटी साइडतिर पनि त्यही आउनुपर्छ। लाइबिलिटी पनि यसैको तल लेख्नु है यता लेख्ने होइन फेरि पुरै तपाईँको एउटा पेज लिने त्यहाँ लेख्ने है। अब यतातिर मैले लाइबिलिटी एन्ड स्टक होल्डर इक्विटी भनेर लेखेँ यतातिर चाहिँ यसैको तल लेख्ने हो है लाइबिलिटिज एन्ड स्टक होल्डर इक्विटी स्टक होल्डर फन्ड लेख्ने हुन्छ इक्विटी लेखे पनि हुन्छ। अब यहाँ चाहिँ के जान्छ यहाँ चाहिँ CLSR भनेर मैले सिकाएको थिएँ यहाँ CIPI यो लेख्नु पर्दैन इक्जाममा सर्टकट निमोनिक्स बनाएको मैले CIPI CLSR हैन। सीबाट के करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन हैन। करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन भने प्रोभिजन सबभन्दा पहिला प्रोभिजन फर ट्याक्स लेखिहालौँ त बिग्रिन्छ न त प्रोभिजन फर ट्याक्स भनेर निकालेँ मैले अघि नै कति निकालेको थिएँ प्रोभिजन फर ट्याक्स 24,000 रुपियाँ मैले निकालेको थिएँ। प्रोभिजन फर ट्याक्स कति भयो 24,000 ठिक। अब प्रोभिजन फर ट्याक्स पछि क्रेडिट साइडमा जान्छ लाइबिलिटी क्रेडिटर्स लाइबिलिटी हो क्रेडिटर्स भनेर लेख्नुहोस् क्रेडिटर्स कति 35,000 ठिक छ। एक ठाउँमा ट्रान्सफर हुन्छ अदर सर्भिस डिबेन्चर त लङ टर्म लोन हो सेयर क्यापिटल जाँदैन इन्ट्रेस्ट एन्ड डिबेन्चर केही जाँदैन यसमा है। प्रोभिजन फर ट्याक्स क्रेडिटर्स यो भयो अरू केही दिन बाँकी छ यहाँ तल त केही छैन नन कन्ट्रोलिङ इन्ट्रेस्ट जाँदैन त भनेपछि यो के भयो टोटल करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन हो है यो टोटल करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन हो 24 प्लस 35,000 24,000 प्लस 35,000 भनेको 59,000 यो कति आयो 59,000 CII बाट CIPS CLL भनेको लङ टर्म डेट भनेको डिबेन्चर भनेर दिएकै छ यहाँ डिबेन्चर भनेर टिक लगाउने 10% डिबेन्चर 10% डिबेन्चर कति छ 2 लाख यही हो मेरो टोटल लङ टर्म डेट कति छ 2 लाख CLSS भनेको स्टक होल्डर्स इक्विटी फन्ड लेख्ने हुन्छ भनेपछि के छ पहिला शेयर क्यापिटल हैन शेयर क्यापिटल। अब शेयर क्यापिटल कति दिएको छ कहाँ हो शेयर क्यापिटल यहाँ छ 4 लाख रुपियाँ शेयर क्यापिटल है शेयर क्यापिटल अरू त केही पनि छैन भनेपछि 4 लाख रुपियाँ के भयो त मेरो टोटल स्टक होल्डर्स इक्विटी भनेर लेख्ने टोटल स्टक होल्डर इक्विटी कति आयो 4 लाख 4 लाख भनेर लेख हैन। स्टक होल्डर इक्विटी पछि CLSR R बाट रिटेन्ड अर्निङ्स रिटेन्ड अर्निङ भनेको मैले तपाईलाई पहिल्यै स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ बनाउने बेलामा मैले भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि यदि क्वेसनमा PL अकाउन्ट दिन्छ या PL एप्रोप्रिएसन अकाउन्ट दिन्छ या रिटेन्ड अर्निङ ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ दिन्छ भने त्यसलाई पहिला ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ लेख्ने ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ यो क्वेसनमा केही पनि छैन ड्यास त्यसपछि प्लस गर्ने नेट प्रॉफिट कति आएको थियो मेरो आन्सरमा 96,000 नेट प्रॉफिट आएको थियो ठीक छ। माइनस गर्ने जे डिभिडेन्ड दिएछ प्रपोज डिभिडेन्ड ट्रान्सफर टु जनरल रिजर्भ त्यो सबै यहाँ हेर्नुहोस् त यहाँ दिएको छ डिभिडेन्ड 40,000 भनेपछि यहाँ माइनस के गर्ने 40,000 डिभिडेन्ड गर्ने माइनस गर्ने
96,000 माइनस 40,000 ट्रान्सफर टु जेनरल रिजर्भ छँदै छैन, त्यो अरूको ट्रान्सफर टु सिङ्गिङ फन्ड छँदै छैन भनेपछि 96,000 माइनस कति हो 40,000। तपाईले यसरी नबनाइकन डाइरेक्टली यसरी 96,000 माइनस 40,000 पनि लेख्न सक्नुहुन्छ। लजिक त यो हो है। त 96 माइनस 40 भनेको कति भयो 56,000 डाइरेक्ट यहाँ लेखिदिनुस् 56,000। अब यो सबै जोडेपछि 7,15,000 नै आउनुपर्छ। ठिक छ, अनि बल्ल चाहिँ मिल्छ, नत्र फेरि हेर्नुपर्छ कहाँ गडबड भयो भनेर। मैले चाहिँ गडबड गर्ने चान्सै छैन, किन भन्दाखेरि यहाँ सबै ठाउँमा टिक लाग्यो, कहीँ पनि छुटेको छैन। हेर्नुहोस्, र अर्को कुरा सबै ठाउँमा दुई दुईवटा टिक छ भनेपछि दुई ठाउँमा ट्रान्सफर भएको छ हैन। भनेपछि यसरी गऱ्यो भने चाहिँ मिस्टेक हुने चान्सै हुँदैन है त। अब के गर्ने, यहाँ राख्ने टोटल लायबिलिटीज एन्ड स्टक होल्डर इक्विटी भनेर लेख्ने, टोटल लायबिलिटीज एन्ड स्टक होल्डर इक्विटी। ठिक छ, 96,000 प्लस कति छ 4 लाख प्लस 56,000 प्लस 2,59,000 भनेको 7,15,000, यही आयो आन्सर 7,15,000 7,15,000 भन्ने आयो है। त यसरी चाहिँ हामीले के बनाउँछौँ, मल्टी स्टेप बनाउँछौँ। मलाई गर्न धेरै टाइम लाग्यो, तर प्र्याक्टिस गरिसकेपछि चाहिँ त्यति टाइम लाग्ने कुरा होइन यो। ठिक छ, यो चाहिँ अरू जस्तो सानो सानो क्वेसनबाट चाहिँ टाइम बचाएर यहाँ चाहिँ बढी दिमाग लगाउनुपर्छ र केही छोड्न हुँदैन, छोडेपछि चाहिँ मिस्टेक हुन्छ है। ल आज चाहिँ मैले सबै चाहिँ बनाएर देखाएँ हैन, कसरी चाहिँ गरिदो रहेछ यो भनेर थाहा भयो। अब ध्यान दिनुपर्ने कुरा ट्रायल ब्यालेन्समा एक ठाउँमा, एडजस्टमेन्ट दुई ठाउँमा जान्छ, यो कुराहरू ध्यान दिनु पर्यो। यो कन्सेप्ट वाइज चाहिँ तपाईहरु एडजस्टमेन्टहरू हेर्नु होला हैन, र नबुझेको कन्सेप्टहरू चाहिँ मलाई चाहिँ मेसेज गर्नु होला, म तपाईलाई चाहिँ रिप्लाई गर्दिने छु, र कुन चाहिँ कसरी जान्छ किन जान्छ त्यो कुराहरू चाहिँ म तपाईलाई रिप्लाईमा गर्दिने छु है त। अब यसमा चाहिँ मलाई के भन्नु छैन, जस्तो यहाँ हेर्नु एउटा अझै प्रोभिजन फर प्रोभिजन फर चाहिँ के थियो डिभिडेन्ड भएको भए के गर्नुहुन्थ्यो त। प्रोभिजन फर डिभिडेन्ड चाहिँ स्टेटमेन्ट अफ रिटेन्ड अर्निङबाट इन्कमबाट माइनस गर्ने हो, अनि प्रोभिजन फर डिभिडेन्ड अथवा प्रपोज डिभिडेन्ड, र त्यो प्रोभिजनमा जान्छ क्या करेन्ट लायबिलिटी एन्ड प्रोभिजन। एउटा यहाँ ट्रान्सफर हुन्छ अनि एउटा यहाँबाट माइनस गरिन्छ। ठिक छ, ल तयारी गर्न म आग्रह गरेँ, र सबै हातले लेखेर जानु होला है, हेरेर केही बुझिँदैन, हातले पुरै लेखेर प्र्याक्टिस गरेर अनि जानुपर्छ। ल यति भन्दै म आजको भिडियो क्लोज गरेँ, धन्यवाद।